अनुजी तपाईहरु लक्की हैन म लक्की हो किनभने म यहाँबाट केही कुरा सिक्दै छु र म मेरो आफ्नो प्रशंसा चाहन्न तर परमेश्वरको जरिले प्रशंसा चाहन्छु र त्यसकारणले गर्दा परिचय दिइराख्ने त्यति म लाग्दिन म चाहिँ परमेश्वरको गोठालो हो यसकारण मेरो मालिक चाहिँ प्रभु हुनुहुन्छ र मालिकको मात्रै म धेरै परिचय दिन्छु यसकारण हामी सिधै परमेश्वरको वचनमा जानेछौँ एउटा कुरा कहिले पनि नबिर्सिनु पर्ने मान्छेले मान्छेले बिर्सिनु नहुने कुरा के हो भने हामी भजन गाउँछौँ आज भोलि भरे भन्दै जीवन यहाँ स्थाउँछ आज भोलि भरे भोलि आउने हो कहिले सन्डे कहिले आउने हो भन्दै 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 भोलि पेको दिन आउँदैछ महिना कहिले मर्ने हो अथवा हाजिरा गर्दैछौँ हप्ता कहिले मर्ने हो भन्दा भन्दै हामी दुईवटा कोही पनि बस्दैनौँ हामी यहाँ अस्थायी छौँ टेम्पोररी केही समय पछि हामी यहाँबाट जाँदैछौँ हेर्नुहोस् प्रिय मित्र अनि परमेश्वरको योजना पनि तपाईँमाथि ठुलो छ तपाईँलाई यसै यहाँ साडनली पठाएको होइन परमेश्वरको प्लान भएर यहाँ तपाईँलाई पठाएको परमेश्वरको प्लानबाट तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँ यसै साडनली यहाँ आएर बसेको चाहिँ होइन परमेश्वरको योजना छ तपाईँलाई जन्मिनुभन्दा अगाडि आमाको गर्भमा उहाँले प्लानसहित पठाउनु भएको यसकारण हामी आज भोलि भरे भन्ने जीवन अस्ताइरहेको छ दुईवटा गन्तव्यमा हामी गर्ने पाँच वर्ष चाहिँ मैले ग्याप गरेको छु पढाउनलाई पाँच वर्ष फेरि मैले मिसन फिल्डमा काम गर्ने भन्ने मेरो निर्णय छ अनि पाँच वर्ष पछाडि फेरि हामी ट्रेनिङ सेन्टर खोल्दैछौँ मेरो प्लान त्यस्तो छ र त्यस कारणले अझै म पाँच वर्ष चाहिँ उफ्री उफ्री प्रभुको काम गर्छु भनेर मैले थालेको र म तिन घन्टा उभिएर बोल्ने हो तपाईँहरूसँग समय धेर छैन एक घन्टा मात्रै छ म तिन घन्टा ननिस्ट बोल्दा पनि म गल्दैन त्यस्तो खालको मान्छे र चुपचाप बस्नुहोस् है राम्रो सुन्नुहोस् तपाईँहरूले मबाट जे कुरा पनि सुन्दै हुनुहुन्छ परमेश्वरको आशीर्वादहरू सुन्दै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी ध्यान दिएर परमेश्वरको वचन सुन्नेछौँ दुईवटा गन्तव्य छ एउटा नरक हो एउटा चाहिँ कहाँ हो स्वर्ग हामीले किन दुःख गर्दैछौँ अहिले किन स्वर्ग जानको लागि अरू हाम्रो केही कुरा छैन सर अच्छा उहाँ हाम्रो एकजना प्रिन्सिपल हुन्छ सर केसी भन्ने त्यही भएर सर उहाँसँग सायद मेरो भाइ नै हुन्छ तपाईँ मेरो भाइ हुन्छ किन भन्दा तपाईँहरूले मलाई जवान देख्दै हुन्छ तर म जवान होइन है साँच्चै हो म एभरग्रिन हो परमेश्वरको ब्लेसिङ हो मलाई मान्छेहरू सबै छक्क पर्छन् किन भन्दा मेरो क्लास मेरो छोरा त अहिले ब्याचलर पढ्ने मेरो छोरा र यस कारणले गर्दा तपाईँहरूले नझुकिनुहोस् यहाँ हाम्रो भाइ यहाँ हाम्रो भाइलाई मैले देखेँ भेटघाट भयो कुराकानीहरू भयो उहाँले कसरी सेवकाई गर्दै हुन्छ त्यो कुराहरू मैले बुझेँ मैले जानेँ र उहाँबाट मैले धेरै लेसनहरू सिकेँ त्यस कारणले गर्दा हामीले सबै कुरा चाहिँ हामी सिक्दैछौँ अनि बुझ्दैछौँ हामी जान्दैछौँ हामी सबैजना सिक्ने व्यक्ति